काठमाडौँ उपत्यकामा मनाइयो परम्परागत घोडे जात्रा पर्व। कान्तिपुर समाचारमा आज नयाँ प्रधानमन्त्री पहिलो पटक भारतकै भ्रमण गर्न किन हतारिन्छन्? सर्वोच्च अदालतमा बेग्लै इजलास बनाउने संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको प्रावधान संविधानसँग बाजिएको विज्ञको दाबीसँगै संवैधानिक परिषद सम्बन्धी विधेयकको हेरफेर सम्बन्धी प्रसङ्ग पनि हामीसँग हुनेछ। यसैगरी बारा क्षेत्र नम्बर 2 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनको लेखाजोखा, अन्तर्राष्ट्रियमा रुसी राष्ट्रपति पुटिनसँग चिनिया समकक्षी सीले के कुरा गरे र खेलकुदमा तिलोत्तमा र इटहरी गोल्ड कपको अपडेट। नमस्कार, अब मुख्य समाचार। सरकार विस्तारको गृह कार्य थालेका प्रधानमन्त्रीलाई गठबन्धनमा भाग पुर्याउने सकस। 16 मन्त्रालय खाली हुँदा 21 को दाबी। प्रदेश सहित प्याकेजमै सहमति गर्न कांग्रेसको प्रस्ताव। देशभरका 655 स्थानीय तहमा अस्पताल बनाउने सरकारी घोषणा अलपत्र। 2 वर्षमा 12 अर्ब खर्च। 124 पालिकामा काम नै सुरु भएन। आर्थिक मन्दीका कारण विश्वकै ठूला बैंक धमाधम सङ्कटमा पर्न थालेपछि लगानीकर्ता सशङ्कित। नेपाली बैंकको लगानी सुरक्षित रहेकाले नआत्तिन विज्ञको सुझाव। युक्रेनबाट रुसी सेना फिर्ताका लागि पुटिनलाई दबाब दिन मस्कोमा रहेका चिनिया राष्ट्रपति सीलाई अमेरिकाको आग्रह। जापानी प्रधानमन्त्री किसिदा पनि कियवमा। र प्रधानमन्त्री 3 नेसन्स कपमा नेपालले भोलि लाओससँग प्रतिस्पर्धा गर्ने। प्रतियोगिताका लागि 6 नयाँ खेलाडीसहित 23 सदस्यीय राष्ट्रिय टोली घोषणा। सरकारले संसदमा दर्ता गरेको संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयकका केही प्रावधान संविधानसँग बाझिएको पाइएका छन्। संसदमा दर्ता गरिएको संशोधन विधेयकमा मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन गरी घटनालाई 2 भागमा वर्गीकरण गरिएको छ। विधेयक अनुसार मानवाधिकारको उल्लङ्घन अन्तर्गत सशस्त्र द्वन्द्वका क्रममा निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा गरिएको 9 प्रकारका कार्यलाई समेटिएको छ, जसमा हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउनेदेखि अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानुन विपरीत गरिएका कार्यलाई राखिएको छ। यस्तै विधेयकमा मानवाधिकारको गम्भीर उल्लङ्घनका रूपमा क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, जबरजस्ती करनी, जबरजस्ती व्यक्ति बेपत्ता पार्ने कार्य, अमानवीय वा क्रूरतापूर्वक दिइएको यातना भनी छुट्याइएको छ। 2071 सालमा ल्याइएको ऐनमा यी सबैलाई 9 बुँदामा मानवाधिकारको गम्भीर उल्लङ्घनको रूपमै राखिएको थियो। ऐनमा सबै घटनालाई गम्भीर उल्लङ्घनमा राखिएकाले दफा 22 बमोजिम मेलमिलाप र दफा 26 अनुसार क्षमादानको कार्यान्वयन हुन सक्ने अवस्था थिएन। मानवाधिकारको गम्भीर उल्लङ्घनको घटनामा क्षमादान गर्न अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनले नै नदिने भएकाले पनि सरकारले ल्याएको संशोधन विधेयकले छुट्याइएको हो। व्यक्ति बेपत्ता पार्ने कुरा अब बलपूर्वक बेपत्ता भनिएको छ हैन। त्यसै गरेर चाहिँ अब यौन हिंसाहरूलाई पनि सामान्यमा मेलमिलाप हुन सक्ने खालको विषय बनाइदियो, क्षमादान हुन सक्ने विषय बनाइदियो, खाली एउटा बलात्कार बाहेक हो। यसरी चाहिँ गम्भीर उल्लङ्घनको परिभाषाभित्र थोरै विषयवस्तुलाई मात्रै समेटेको अवस्था छ। यसले गर्दा के हुने भयो भने अब ती विषयहरू बाहेक अरूमा त स्वतः चाहिँ मेलमिलाप र क्षमादान हुने भयो। संशोधन विधेयकमा 3 सदस्यीय एक विशेष अदालत गठन गर्ने र विशेष अदालतबाट भएको फैसला उप सर्वोच्चमा पुनरावेदन जान सक्ने व्यवस्था थपिएको छ। महान्यायाधिवक्ता कार्यालय मार्फत 1 वर्षभित्र मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने व्यवस्था छ। पार्टीका भनौँ नि व्यक्तिहरूलाई त्यो परेको मुद्दा खण्डमा उसले मानव त्यो मुद्दा नचला भन्छ होइन, उसको विरोधी पक्ष छ भने मुद्दा चला भन्ला है भनेपछि आयोग त त्यतिकै निष्प्रभावी भइहाल्यो। संशोधन विधेयक आएको छ, यो खासै ढङ्गले तपाईँको संक्रमणकालीन न्यायलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने अवस्था। एउटै कुरो के छ भन्दाखेरि विशेष अदालतले गरेको निर्णय चाहिँ पुनरावेदन लाग्ने नलाग्ने भन्ने कुरोमा चाहिँ सर्वोच्चमा लाग्ने भन्ने एउटा जुन प्रावधान छ त्यो स्वागतयोग्य छ। अन्यथा भनौँ नि अरू त्यसमा खासै कुनै पीडितलाई चाहिँ भनौँ तपाईँको न्याय दिने हिसाबले चाहिँ यो संशोधन लागेको छ।
संशोधित विधेयकमा प्रचलित कानुन बमोजिम मुद्दा दायर गर्दा घटी सजाय हुने गरी मागदाबी लिन सक्ने व्यवस्था समेत छ। 16 वर्ष यता राजनीतिक दल, गैर सरकारी संस्था र बाह्य स्वार्थको चपेटामा धेरै पटक गिजोलिएको संक्रमणकालीन न्याय सम्बन्धी मुद्दा अदालती प्रक्रियामा अघि बढ्न थालेपछि ल्याइएको संशोधन विधेयकले हदम्यादको तगारो भने हटाउनेतर्फ ध्यान दिएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। संवैधानिक परिषद निष्क्रिय रहेका कारण न्यायपालिकाको नेतृत्व 13 महिनादेखि रिक्त छ। प्रधान न्यायाधीश नियुक्त हुन नसकेको भन्दै आलोचना हुन थालेपछि सरकारले द्रुत मार्गबाट कानुन संशोधनको तयारी थालेको छ। संवैधानिक परिषदको बैठक बस्न सदस्य मध्ये 50% उपस्थित भए पुग्ने र त्यसको पनि बहुमतले गरेको निर्णयलाई मान्यता दिने व्यवस्था राखेर ऐन संशोधन विधेयक अघि बढाइएको हो। सरकारले संसदमा पेश गरेको संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन विधेयकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेशकै व्यवस्था कायम गरिएको छ। प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइ भएपछि सरकारले ऐन संशोधन विधेयक संसदमा दर्ता गरेको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक र शेरबहादुर देउवाको पालामा 1 पटक अध्यादेश मार्फत ऐन संशोधन गरिएको थियो, तर त्यो अध्यादेश संसदमै पेश गरिएन। विगतमा पटक पटक अध्यादेश जारी गर्ने, फिर्ता गर्ने, फेरि जारी गर्ने, तर त्यसलाई संसदबाट स्वीकृत भने नगर्ने गलत शैलीका कारण संवैधानिक परिषदको बैठक बोलाउने र निर्णय गर्ने सम्बन्धमा कानुनी शून्यताको अवस्था छ। सोही कारणले देशको न्यायपालिकाको नेतृत्व र अन्य महत्त्वपूर्ण संवैधानिक नीतिहरू हुन सकेका छैनन्। निर्वाचनपछि सरकार गठनको खिचातानी र दलीय स्वार्थका कारण प्रमुख प्रतिपक्षी दलका नेता पहिचानमा अन्यल हुँदा लामो समयसम्म परिषदको बैठक बस्न सकेन। यसैगरी प्रधान न्यायाधीश सिफारिस गर्ने बैठकमा कानुन मन्त्री सदस्य हुने व्यवस्था छ। कहिले प्रमुख प्रतिपक्षी दलको नेता पहिचान नहुने त कहिले कानुन मन्त्री नै नियुक्त नहुने समस्याले परिषद बैठक प्रभावित हुँदै आएको थियो। संसदमा पेश गरिएको विधेयकले कानुनी मान्यता पाए परिषद बैठक बस्न सजिलो भएर न्यायपालिकाले समेत नेतृत्व पाउनेछ। यो विधेयकहरू चाँडैभन्दा चाँडै पास गर्नुपर्छ र यसलाई हाम्रो संविधानले व्यवस्था गरे अनुसारको पद्धति अनुसार चलाउनु पर्छ भनेर प्रथम रूपले सोच्नुपर्ने कुरा हो। यस्ता कुराहरूमा सर्वसम्मत निर्णय राम्रो हुन्छ भन्नेमा त अब दुविधा भएन, दुई मत हुनै सक्दैन। तर सर्वसम्मत निर्णय हुन सकेन भने अनिर्णयका बन्दी पनि त बनाउनु भएन नि, निकास त दिनु पर्यो नि। सरकारले ल्याएको विधेयकको दफा 9 मा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य उपस्थित भए गणपूर्वक संख्या पुग्ने र त्यसको पनि बहुमतले निर्णय गर्न सक्ने व्यवस्था छ, जुन ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशकै अंश हो। प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा पनि यो संशोधनको जुन कुरा उठ्यो त्यसमा पनि चाहिँ तपाईँ यो सर्वसम्मतिको व्यवस्थालाई स्वीकार गरिएन। पछि केपी ओलीले चाहिँ अध्यादेश ल्याउनु भयो, उहाँले पनि त्यसलाई स्वीकार गर्नु भएन। अध्यादेश ल्याएर काम कारबाही गर्नुभयो, अध्यादेश बदर भयो। अब फेरि चाहिँ संसदमा त्यही अध्यादेश अलिकति घारघुर पारेर आएको छ। त्यहाँ पनि समस्या के छ भने कि अन्ततः बहुमतले गर्न सकिने गरी प्रस्ताव गरिएको छ। 6 सदस्यीय संवैधानिक परिषदमा प्रधान न्यायाधीश सिफारिस गर्न भने कानुन मन्त्री सहित 7 जना हुनेछन्। अब विधेयक पास भए बहुमत सदस्य उपस्थित भएर त्यसको पनि बहुमतले निर्णय गर्न सक्ने व्यवस्था राखिएकाले 3 सदस्यकै भरमा निर्णय गर्न सकिने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालमा उत्पादित सामग्रीको निर्यात बढाउन के गर्नुपर्ला? ए लगानी मैत्री नीति, बी आन्तरिक उत्पादन वृद्धि र सी बजारीकरणलाई प्राथमिकता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए लगानी मैत्री नीतिमा 29%, बी आन्तरिक उत्पादन वृद्धिमा 35% र सी बजारीकरणलाई प्राथमिकतामा 36% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत
सरकार बनेको 3 महिनासम्म पनि किन संवैधानिक परिषदको बैठक बस्न नसकेको होला? ए ऐन टुङ्गो नलागेर, बी अदालतमा राजनीतिकरण र सी अस्थिरताको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिनिधि सभाबाट विश्वासको मत लिएसँगै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा जुटेका छन्। प्रधानमन्त्री दाहालले 10 दल र स्वतन्त्र सांसदलाई समेटेर मन्त्री परिषदलाई पूर्णता दिने गृह कार्य सुरु गरेका हुन्। उनले गठबन्धनमा रहेका दलहरूसँग अनौपचारिक रूपमा छलफल थालेका छन्। तर मन्त्रीको संख्या 25बाट बढाउन नपाउने संवैधानिक व्यवस्था र गठबन्धनमा रहेका दलहरूले धेरै संख्या माग गर्दा दाहाललाई सजिलो भने छैन। प्रधानमन्त्री पुष्पकमल दाहाललाई 10 राजनीतिक दल र स्वतन्त्र सांसदले विश्वासको मत दिए। उनले यी सबैलाई समेटेर मन्त्री परिषद बनाउने चाहना राखेका छन्। त्यही कारण उनले गठबन्धनमा रहेका दलहरूसँग अनौपचारिक छलफल सुरु गरेका छन्। तर गठबन्धनमा रहेका 10 दलले महत्त्वपूर्ण मानिएका मन्त्रालय र संख्याका विषयमा प्रधानमन्त्रीलाई दबाब बढाउन थालेका छन्। जतिसुकै दबाब भए पनि प्रधानमन्त्रीलाई 25 जना भन्दा बढीलाई मन्त्री बनाउने छुट संविधानले दिँदैन। उनीसँग अहिले 16वटा मन्त्रालय खाली छन्। तर प्रधानमन्त्री दाहाललाई गठबन्धनका विभिन्न दलले 21वटा मन्त्रालयमा दाबी गरेका छन्। सबैभन्दा ठुलो दल काङ्ग्रेसले गृह भौतिक पूर्वाधार सहितका 7 देखि 9वटा मन्त्रालय र प्रदेशको मुख्यमन्त्रीमा समेत दाबी गरेको छ। केन्द्रदेखि प्रदेशसम्म यो सबैलाई हामीले एकै ठाउँमा राखेर छलफल गर्दाखेरि चाहिँ हामीलाई गाँठो फुकाउन सजिलो हुन्छ। पहिला केन्द्रको कुरा टुङ्ग्याइहालौँ अनि बिस्तारै प्रदेशको नेतृत्वको बारेमा छलफल गरौँला भनेर भन्यो भने झन् त्यसले पछाडि समस्या पनि ल्याउँछ। अहिले पनि गाँठो फुकाउनलाई त्यसले मद्दत गर्दैन। त्यसरी यसले एकै ठाउँ राखेर छलफल गर्नुपर्छ भनेर हामी चाहिँ त्यसरी सोचिरहेका छौँ। अहिले प्रधानमन्त्री सहित माओवादी केन्द्रबाट 5 जना र जनमत पार्टीबाट 1 जना मात्र मन्त्री परिषदमा सहभागी छन्। मन्त्री परिषद विस्तार गर्दा माओवादी आफ्नो 1 जना सदस्य थप्ने मौकाको पर्खाइमा छ। प्रधानमन्त्री आफै अहिलेको सरकारको नेतृत्व गर्नुभएको हुँदा उहाँले नै आफ्नो दललाई बढी मन्त्रालय राख्नुभन्दा भइरहेका मन्त्रालयहरूमा कार्यविभाजनमा तलमाथि हुनसक्छ। तर फेरि पनि अरू पक्षलाई समेटेर जुन राष्ट्रिय सहमतिको कुरा हामीले गरेका छौँ। प्रधानमन्त्री दाहाल संसदमा रहेको शक्ति अनुसार नै मन्त्रालय बाँडफाँड गर्ने मनस्थितिमा छन्। उनले आफ्नो पार्टीको भागबाट अर्थ मन्त्रालय थप्न चाहेका छन्। तर गठबन्धनका अन्य दलको दाबी व्यवस्थापन उनका लागि चुनौती छ। 11 सांसद रहेको जसपाले मध्य प्रदेशको मुख्यमन्त्री सहित केन्द्रमा 2 मन्त्रालयको दाबी गरेको छ। जनमत पार्टीले थप 1 मन्त्रालय पाउनुपर्ने भनेको छ। हाम्रो सरकारको विषय के हो भने मध्य प्रदेशको नेतृत्व जसपाकै हुन्छ, त्यसमा कुनै फेरबदल हुँदैन भन्ने एक प्रकारको सहमति भएको स्थिति छ भने हामी 1 नम्बर प्रदेश भनौँ या कोशी प्रदेश अहिले जुन नामाकरण गराएको छ त्यसमा विवाद छ। 2टा मन्त्रालय डिमान्ड भएकै नाताले हामीले उहाँसँग 2टा मन्त्रालय माग गरेको पहिलाको सरकारमा जुन एमालेसँगको जुन एउटा गठबन्धन थियो त्यसमा पनि र अहिले नेपाली कङ्ग्रेससँगको गठबन्धनमा पनि त्यही हाम्रो पुरानै डिमान्ड छ र त्यो अनुसारले अगाडि बढ्छौँ हामी। अहिलेको गठबन्धन बनाउन निकै जोडबल लगाएको एकीकृत समाजवादीले 3वटा मन्त्रालय दाबी गरेको छ। चुनावमा काङ्ग्रेस र माओवादीसँग गठबन्धन गरेको लोकतान्त्रिक समाजवादी पार्टीले पनि 2वटा मन्त्रालय मागेको छ। अर्थ मन्त्रालय, गृह मन्त्रालय र जलस्रोत ऊर्जा जलस्रोत मन्त्रालय मध्ये हामीले एउटा लिन्छौँ। त्यसपछि शहरी विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालय। प्रधानमन्त्री दाहालले आफूलाई विश्वासको मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सरकारमा सहभागी गराउन चाहेका छन्। यस्तै स्वतन्त्र सांसदहरूले विश्वासको मत दिँदै मन्त्रीको आकांक्षा राखेका छन्। यी सबै दल र सांसदलाई रिजाउन मन्त्री परिषदको संख्यामा संवैधानिक सीमाभित्र बाँधिएका दाहाललाई सजिलो भने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र रूपक कोइरालाका साथ दशरथ राई र पर्वतराज घिमिरे, काठमाडौँ।
सरकारले 2077 साल मङ्सिरमा देशभरका स्थानीय तहमध्ये 396वटामा आधारभूत अस्पतालको एकै दिन शिलान्यास गर्यो। 2078 सालमा पुनः 269 अस्पताल बनाउने घोषणा भयो। अस्पताल नभएको 655 पालिकामा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल बनाउने भनिए पनि अहिलेसम्म अधिकांश स्थानीय तहमा काम पूरा भएको छैन। अझ 124 वटाको त निर्माण प्रक्रिया नै सुरु भएको छैन। धनुषाको औरही गाउँपालिकामा 15 शय्याको आधारभूत अस्पताल बनाउन सुरु भएको 2 वर्ष बित्न लागे पनि सकिएको छैन। 18 करोड रुपियाँ लागतमा निर्माणाधीन यो अस्पतालमा भवनको पिलर थड्याएपछि काम नै रोकिएको छ। यता रोल्पाका 5 स्थानीय तहले आधारभूत अस्पताल निर्माणको काम अझै सुरु गरेका छैनन्। कतिपय स्थानीय तहमा जग्गा विवाद छ। केहीले भवन निर्माणका लागि जग्गा पर्याप्त नभएको भन्दै काम अघि बढाउन सकेका छैनन्। निर्वाचित नव जनप्रतिनिधिको टोलीबाट फेरि सुरुबाटै स्टार्टिङबाटै नयाँ सिराबाट त्यो काम थालनी गरिएको छ र त्यसको लागि गाउँ कार्यपालिकाका सदस्य र प्राविधिक कर्मचारी सहितको एउटा चाहिँ कार्यदल गठन भएको छ र त्यो कार्यदलले चाहिँ जग्गा प्राप्तिको लागि काम थालिसकेको अवस्था छ। 14 लाख जुन छुट्याइएको छ डिपिआरको लागि र उहाँहरू तयार हुँदैछ। अब यो 1 हप्तामा सायद उहाँले त्यो डिपिआर लिएर नि जानुहुन्छ र भुक्तानी नि हुन्छ र तत्काल हामी उहाँ कार्य आदेश मन्त्रालयसँग कार्य आदेश लिएर यो 15 शय्या अस्पतालको चाहिँ कार्य अगाडि बढाइनेछ। सरकारले 2077 सालमा 396 र 2078 मा 259 गरी 655 स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल बनाउने घोषणा गरेको थियो। त्यसमध्ये 531 वटा मात्र निर्माण प्रक्रियामा गएका छन्। तीमध्ये पनि 414 वटाको रकम निकासा भएको छ भने 124 वटा त प्रक्रियामै आएका छैनन्। प्रक्रिया पुगाएर रकम लिएका अधिकांशको निर्माण सुस्त छ। कतिपयमा पहिल्यै भएको पूर्वाधारहरूलाई नै व्यवस्थापन गरेर अस्पतालहरू सञ्चालन भइसकेको छ। कतिपयमा नयाँ बनाएको संरचनाहरूमै अस्पताल सुचारू गर्ने कामहरू अगाडि बढेको छ। सरकारले 2 देखि 3 वर्षभित्रमा सक्ने गरी जुन लक्ष्य लिएर काम अगाडि बढाएको अनुपातमा यसको तीव्रता अथवा यसको द्रुत गतिमा काम गर्नुपर्ने चाहिँ पक्कै पनि छ। 2 आर्थिक वर्षमा गरी अस्पताल निर्माणका लागि 12 अर्ब खर्च भएको छ। स्वास्थ्य मन्त्रालयले थप 2.5 अर्ब अर्थ मन्त्रालयसँग माग गरेको छ। तर कहिले अस्पताल बन्छन् भन्ने टुङ्गो छैन। बिरामी भएको समुदायहरू बजारमा हजुरको मेडिकल राणा मेडिकलमा भयो, माया मेडिकल, नर्सिङ यो देउती नर्सिङ होममा आएर उपचार गर्नुहुन्छ। उहाँ उति उपचारको उतै छैन। यी जखन जब बन जैतै तब अखन त दरभंगा नहीं जाय पड़ी, जनकपुर नहीं जाय पड़ी। अब जाही अभी में भेट जाइए न वो ये डॉक्टर सही भेटिए अइए रहे तो अपना घर में रहे। अस्पताल निर्माणमा रकम अभाव भन्ने छैन। सरकारले आवश्यक पर्ने जति बजेट दिँदै आएको छ। तर पनि समयमा काम नसक्नुले स्थानीय सरकारको नियतमै प्रश्न उब्जाउने विज्ञ बताउँछन्। बजेट छ, कार्यक्रम छ, हैन, त्यसपछि जग्गा छ, अनि टेन्डर भइसक्यो, तर काम किन सुरु हुँदैन भन्ने कुरालाई हेर्यो भने त त्यो त चाहिँ राम्रो सहायता कतैबाट पनि देखिँदैन। आफ्नो लागि आफै काम गर्ने अवधारणाका साथ स्थानीय सरकारको परिकल्पना गरिएको हो। तर मौलिक हक अन्तर्गतको स्वास्थ्य सेवालाई स्थानीय स्तरमा पुर्याउनै पर्ने दायित्व सरकारले निर्वाह नगर्दा नागरिकले शास्ति खेप्नु परेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। तपाईँको पालिकामा स्वास्थ्य सेवा पाउन कतिको सजिलो छ? जनताको आवाज एउटा काँडा बिजेको पनि रेफर गरिदिन्छन् भने यहाँ त किन्दिसनमा पठाइदिन्न के अन्त पठाइदिन्छ। जानलाई त सजिलो छ, तर डाक्टर भेटाउन चाहिँ गाह्रो छ। बाहिरदेखि किन्नुपर्ने हुन्छ। डाक्टरहरू पनि धेरै उपस्थित नभएकै अवस्था हुन्छ। ठुलो ठुलो डाक्टर भइदिएको भए हामीलाई झन् सजिलो हुन्थ्यो। अहिले त ठन गरी नै गयो। ड्रेसिङको लागि पनि यहीँ आउनु पर्यो। स्रोत साधनको कमी छ। अब तपाईँको चाहिँ डाक्टरहरूको चाहिँ कमी छ। सामानहरू नभएर हो कि के हो कि न डाक्टरहरू भनेको बेलामा हुँदैन। असजिलो छ भने जस्तो अब जहाँ चेक हुँदैन अनि ठुल्ठुलो डाक्टर हुनुहुन्न। त्यो सेवा लिन त यो पालिकातिर त अब भने जस्तो उहरू पनि हुनुहुन्न, डाक्टरहरू पनि हुनुहुन्न। असन्तुष्ट नै छु यो 5 स्तर अस्पतालको हकमा चाहिँ। मेरो क्षेत्रमा स्वास्थ्य सेवाको हिसाब गर्नुपर्दा क्रियाकलापगत रूपमा हेर्दाखेरि डाक्टरहरूको पनि अभाव रहेको पाइन्छ। भनेको बेला डाक्टर भेटिँदैन अनि पछि औषधि दिनलाई पनि एकदम लामो लाइन लागिरहेको। स्वास्थ्य सेवा चाहिँ हुनेका लागि धेरै सहज छ।
जो गरिब छ जो दुखी छ त्यसका लागि चाहिँ अभाव छ। अप्ठ्यारो त छ किनभनेपछि हस्पिटल बने पनि त्यहाँ कुनै पनि सुविधा छैन, स्रोत छैन, गएपछि डाक्टर भेटिँदैन। 4वटा दबाईमा 2वटा दबाई दिन्छ, 2वटा दबाई भन्छ, यहाँ छैन। हस्पिटलदेखि अलिअलि भएको औषधि लग्यो, अरू बाहिर किन्ने हुन्छ, त्यही नै हो। राम्रोसँग ठिकसँग उपचार भइरहेको छैन। यहाँ चाहिँ डाक्टर सधैँ बस्दैन, कहिले बस्छ कहिले बस्दैन। ब्रेकपछि पुनः स्वागत छ। औपचारिक रूपमा निम्तो नपठाए पनि विश्वासको मत लिए लगतै प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको तयारी थालेका छन्। उनले हिजो संसद बैठकपछि बाहिरिने क्रममा पनि यही चैत मसान्तभित्रै भारत भ्रमण गर्ने बताएका थिए। नेपालमा पद सम्हाले लगतै नयाँ प्रधानमन्त्री भारत भ्रमण गर्न किन हतारिन्छन्? 2065 मा पहिलोपटक प्रधानमन्त्री भए लगत्तै पुष्पकमल दाहाल ओलम्पिक समापन समारोहमा सहभागी हुन बेइजिङ पुगे। नेपालमा प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमण भारतबाट सुरु गर्ने परम्परालाई उनले तोडेको चर्चा त्यति बेला गरियो। यसबाट भारत समेत रुष्ट भएको टिप्पणी गरियो। त्यसपछि 2073 मा प्रधानमन्त्री हुँदा उनले पहिलो औपचारिक विदेश भ्रमण भारतबाटै गरे। यसपटक पनि उनी भारत नै जान हतारिएको भान हुन्छ। अहिले टुङ्गो छैन, सायद यो महिनाको अन्त्यतिर या अर्को महिनाको सुरुवातमा हुन सक्छ। प्रधानमन्त्रीमा नियुक्त भएको तेस्रो दिन पुस 12 मा भारतीय टेलिभिजन च्यानललाई अन्तर्वार्ता दिँदै उनले आफ्नो पहिलो विदेश भ्रमण भारत नै हुने बताएका थिए। गत फागुन पहिलो साता आएका भारतीय विदेश सचिव विनय मोहन क्वात्राले प्रधानमन्त्री दाहालसँग भेटेर अनौपचारिक रूपमा भारत भ्रमणको निम्तो दिएको बताइन्छ। तर भ्रमणको मिति टुङ्गो नलगाई क्वात्रा फर्किएका थिए। प्रधानमन्त्री दाहालले राष्ट्रपतिको चुनावपछि भ्रमण गर्ने बताएका थिए, तर त्यस यता लिखित रूपमा भारतले कुनै निम्तो नपठाएको प्रधानमन्त्रीको कार्यालय बताउँछ। परम्परा भन्दा पनि कुन मुलुकमा जाँदा राष्ट्रिय हितका विषय सम्बोधन हुन्छन्, कुन मुलुकसँगका मुद्दा महत्त्वपूर्ण छन्, त्यहीको भ्रमणलाई प्राथमिकता दिनुपर्ने विज्ञको भनाइ छ। त्यो मुलुकसँगको सम्बन्धको प्राथमिकतामा पनि आधारित रहन्छ, विषयवस्तुका हिसाबमा पनि आधारित रहन्छ। यदि तपाईँले मुलुकसित जोडिएका थुप्रै विषय सम्बोधन गर्नुपर्ने कुरा बढी त्यो भारतसँग छ भने भारत भ्रमणमै पहिलो प्राथमिकता दिनु पर्यो प्रधानमन्त्रीले। चिनिया राजदूतले भेटेरै निम्तो दिए पनि प्रधानमन्त्री दाहाल चीनको हेनानमा आयोजना हुने बोआओ फोरममा सहभागी नहुने भएका छन्। उनले उक्त सम्मेलनमा सहभागी हुन बेइजिङ स्थित नेपाली राजदूत विष्णु पुकार श्रेष्ठलाई निर्देशन दिइसकेका छन्। बरु प्रधानमन्त्रीले भारत भ्रमणको मिति तय गर्न जोडबल गरिरहेको बुझिन्छ। परराष्ट्र मामिलाका जानकारहरू भने यस्तो बेला दुवै छिमेकीसँगको सन्तुलित परराष्ट्र सम्बन्धलाई ध्यान दिनुपर्ने बताउँछन्। कुनै प्रोटेक्टोरेट संरक्षित राज्य होइनौँ हामी कुनै मुनि हाम्रा हिजोको उपनिवेश कालमा पनि स्वतन्त्र परराष्ट्र नीति अपनाएको मुलुकले चाहिँ त्यस्तो चाहिँ मलाई लाग्छ आवश्यकता र एकदमै बाध्यता चाहिँ होइन। तर अब कतिपय नेताहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ उहाँहरूको बाध्यता। भूराजनीतिक बाध्यताका कारण पनि नेपालका प्रधानमन्त्रीले पहिलो विदेश भ्रमण भारतबाटै सुरु गर्ने परम्परा बसेको टिप्पणी गर्ने गरिन्छ। कानुनमा नलेखिएकाले जुन देशको भ्रमण गर्दा पनि हुन्छ, तर सत्ता र राजनीतिक फाइदाभन्दा मुलुकको राष्ट्रिय स्वार्थ र चासोलाई चाहिँ केन्द्रबिन्दुमा राखिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीको साथमा किरण अधिकारी र अवतार राई, काठमाडौँ। निर्वाचन आयोगले प्रतिनिधि सभाका रिक्त 3 स्थानमा वैशाख 10 गते हुने निर्वाचनका लागि राजनैतिक दलहरूलाई दल दर्ता आह्वान गरेको छ। निर्वाचनमा सहभागी हुने दलले भोलिदेखि दर्ता गर्न सक्नेछन्। उम्मेदवारीको समय भने 20 गतेका लागि तोकिएको छ। आयोगले भोलिदेखि 12 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ताको आह्वान गरेको हो। त्यसैगरी चैत 20 गते उम्मेदवारको मनोनयन दर्ता गरी सूची प्रकाशन गर्ने, 21 गते उम्मेदवारको विरोधमा उजुरी दिने र 22 गते उजुरीमाथि जाँचबुझ गरी उम्मेदवारको नामावली प्रकाशित गर्ने कार्यतालिका छ। 23 गते उम्मेदवारको नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशित हुनेछ। त्यसैगरी 23 गते नै आयोगले उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। यस्तै आयोगले चैत 1 गते सुरु भएको
एमालेको मतदाता नावली अध्यावधिक गर्ने काम 16 गतेसम्म जारी रहने जनाएको छ। तनहुँ 1बाट प्रतिनिधि सभामा विजयी नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि पद रिक्त छ। यस्तै जनता समाजवादी पार्टीका रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि 12 क्षेत्र नम्बर 2मा पनि उपनिर्वाचन हुँदैछ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद अदालतले खारेज गरिदिएपछि चितवन क्षेत्र नम्बर 2मा पनि वैशाख 10 निर्वाचन हुँदैछ। रामसहाय प्रसाद यादव उपराष्ट्रपति बनेपछि खाली बनेको 12 क्षेत्र नम्बर 2मा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। त्यहाँ सत्ता गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार बन्ने चर्चा छ। यसअघि जसपालाई सघाएको एमालेले भने केन्द्रमा समीकरण फेरिएकाले बेग्लै उम्मेद्वार उठाउने तयारी गरेको छ। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 12 क्षेत्र नम्बर 2बाट जसपा उम्मेद्वार रामसहाय प्रसाद यादवले जिते। एमालेको समेत साथ पाएका यादवले 13,822 मत पाएका थिए। काङ्ग्रेससँग गठबन्धन बनाएर चुनाव लडेका माओवादीका शिवचन्द्र प्रसाद कुशवाहाले 13,468 मत पाएका थिए, जुन रामसहायको भन्दा 354 मतको झिनो अन्तर हो। केन्द्रमा आएको राजनीतिक फेरबदलका कारण आगामी उपचुनावमा जसपाले एमालेसँग नभई काङ्ग्रेस र माओवादीसँग गठबन्धन बनाउने सम्भावना छ। खास गरिकन गठबन्धनको असर परेको छैन र पर्दैन पनि, तैपनि यस क्षेत्रमा 2 नम्बर क्षेत्रको जनताले 2 नम्बर क्षेत्रको धरतीपुत्रलाई रोज्न चाहन्छ। अर्को क्षेत्रबाट आएर मन्त्री बन्ने के बन्ने त्यही हिसाबले यहाँ आइरहेछ। अहिलेसम्म त 2-4 चोटि चुनाव भयो, बाहिरैको चाहिँ हाम्रो उम्मेदवार जितिया छ। मङ्सिरको अङ्कगणित हेर्दा 12को उपनिर्वाचन रोचक हुने देखिन्छ। प्रमुख दलहरूले कति मत पाउलान् भनेर पूर्व अनुमान गरिहाल्ने स्थिति किन छैन भने यहाँ स्वतन्त्र र बागी उम्मेदवारहरूसँग प्रशस्त भोट छ। त्यति मात्र होइन, बनेका गठबन्धनमा भोट ट्रान्सफर नभएको अर्को तथ्य पनि छ। रामसहाय प्रसाद यादव एमालेको साथ लिएर चुनाव लड्दा जसपाकै रामकिशोर यादव बागी उठेका थिए। उनले जसपाको 11,042 मत काटेर तेस्रो स्थान बनाए। उता झिनो मतान्तरले दोस्रो बनेका माओवादीका शिवचन्द्र कुशवाहामा पनि काङ्ग्रेसको भोट ट्रान्सफर भएन। कुशवाहा 354 मतले हारे भने काङ्ग्रेसका बागी उम्मेद्वार रविन्द्र प्रसाद यादवले 10,750 मत पाए। तर मङ्सिरको समीकरणमा अहिले फेरबदल आएको छ। 11,000 मत काट्ने जसपाका बागी अहिले पुनः पार्टीमा प्रवेश गरिसकेका छन्, जसले जसपालाई थप बलियो बनाएको छ। यो स्थानीय निर्वाचनको मतगणना अनुसार तपाईको 24,000 मत जसपाको छ यो 2 नम्बर क्षेत्रमा, र अहिले त्यो भन्दा बढी मत आउने सबै जनताको मनोभावना अनुसार जति जनताले त्यहाँ मतदान गरेका छन् उहाँहरूको सबैको आत्मा अहिले टुटेको छ। किनभने उहाँले एउटा आश्वासन पनि दिनुभएको थियो, म कुनै हालतमा कुनै पार्टीमा जाँदैन र झन् त म जसपामा प्रवेशै गर्दैन भनेर जुन एउटा आश्वासन दिनुभएको थियो, त्यहाँ अहिले जनताहरू धेरै निराश र पीडित छन्। तर यहाँ सत्ता गठबन्धनले जसपालाई समर्थन जनाउँदा काङ्ग्रेस र माओवादीले फेरि बागी उठाउँछन् वा भोट ट्रान्सफर हुन्छ अहिले नै भनिहाल्न सकिँदैन। मङ्सिरको चुनावमा 12-2मा स्वतन्त्र उम्मेद्वारको सङ्ख्या मात्र होइन, मत पनि बढी नै थियो। काठमाडौँमा कानुन व्यवसाय गर्दै आएका अरुण कुमार गेवालीले पनि काङ्ग्रेसकै नेताहरूको साथ लिएर स्वतन्त्र उम्मेदवारी दिएका थिए, जसले 7,689 मत पाए। उपचुनावमा गेवालीले के गर्छन् त्यसले पनि मत परिणाममा प्रभाव पर्न सक्छ। मङ्सिरको परिणाम हेर्दा अहिले सत्ता गठबन्धनमा जोडिएको जनमत पार्टीसँग 12-2मा 2700 मत छ भने नागरिक उन्मुक्तिसँग 1100 मत छ। एमालेलाई साथ दिने सम्भावना रहेको राप्रपासँग भने 400 मत रहेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
आज घोडे जात्रा। प्रत्येक वर्ष चैत कृष्ण पक्ष औँसीका दिन घोडे जात्रा पर्व मनाइने चलन छ। काठमाडौँको टुडीखेल र ललितपुरमा छुट्टा छुट्टै रूपमा घोडे जात्रा मनाइने परम्परा छ। पहाचरेका अवसरमा मनाइने यो जात्रा नेवार समुदायले छुट्टै मौलिक पर्वका रूपमा मनाउने गर्दछन्। ललितपुरको भीमसेन गुत्थी त्यो खलका गुथियारहरूले स्थानीय अस्तमान महर्जनलाई घोडा चढ्ने नाइके चयन गरे। गुथियारका ज्येष्ठ नाइके आजुहरूले भीमसेन मन्दिरमा पूजाआजा गरी अस्तमानलाई टिका र प्रसाद दिई जात्राको जिम्मा लगाए। अनि पाटन दरबार क्षेत्रको मूलचोकबाट घोडे जात्रा सुरु भयो। परम्परा जोगाउन जात्राको नाइके बन्न पाएकोमा अस्तमान निकै खुसी देखे। नाइके हुनु पाउँदाखेरि अलग्गै मजा भइहाल्यो नि। एकदम रमाइलो छ यो नाइके हुँदाखेरि पनि। नाइके भएर अब सबैले हेर्नुहुन्छ, सबैले परम्परा पनि जोगियो अनि दर्शकहरूलाई पनि धेरै खुसी लाग्छ। मल्लकालमा राजाले तबेला हेरचाह गर्ने सहेशलाई नागले ओट दिइरहेको दृश्य देखेपछि उनमा अलौकिक शक्ति प्राप्त भएको ठाने। त्यसपछि सहेशलाई नै राजप्रतिनिधि पात्रका रूपमा घोडामा सवार गराई जात्रा सुरु भएको जनविश्वास छ। जात्रा हेर्न नगरवासी ठुलो सङ्ख्यामा सहभागी थिए। 5 वटा शिर भएको नागले ओत दिइराखेको अवस्थामा राजाले देखे। त्यो देखिसके पछाडि यो त अद्भुत प्राणी रहेछ, अद्भुत क्षमता र शक्ति रहेको रहेछ, साधारण प्राणी रहेनछ भन्ने हिसाबले सोचिसके पछाडि अब ती सहेशलाई नै राजाको प्रतीकको रूपमा घोडा चढाएर अनि खड्ग निशाना बोकाएर छत्रीहरू बोकाएर अनि मुहाइली बाजा भन्छ यहाँको परम्परागत बाजा बजाएर अनि वर्षको एकचोटि चाहिँ यो घोडा जात्रा मनाउने चलन त्यतिखेरदेखि चाहिँ चलाएको भन्ने चाहिँ जनश्रुति किंवदन्ती रहेको अवस्था छ। काठमाडौँमा भने घोडे जात्रा भिन्न रूपमा मनाइन्छ। तत्कालीन समयमा गुरुमापा नामको राक्षसले काठमाडौँका बालबालिकालाई दुःख दिन थालेपछि तान्त्रिकको सहयोगमा राक्षसलाई समातियो। उसले फेरि बालबच्चालाई दुःख दिन नसकोस् भनेर घोडाको तापले कुल्चाएर दबाउने गरिएको किंवदन्ती रहेको छ। यस अवसरमा टुडीखेलमा नेपाली सेनाका घोडचढीहरूले अश्व कला अन्तर्गत घोडा दौड, झण्डोत्तोलन, ड्रिल राइड, घोडचढी, आर्चरी लगायतका रोमाञ्चक कला प्रदर्शन गरेका थिए। पहा चढेको अवसरमा कङ्ग अजिमा तथा नरदेवी श्वेतकालीको खट जात्रा मनाइने चलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। आर्थिक सङ्कटका कारण अमेरिकाका प्रसिद्ध सिलिकन भ्याली र सिग्नेचर ब्याङ्क बन्द भए। स्विजरल्यान्डको दोस्रो ठुलो ब्याङ्क क्रेडिट स्विसले पनि ग्राहकको रकम फिर्ता दिन नसक्ने अवस्थामा पुग्यो। यसरी विश्वकै ठुलो भनिएका ब्याङ्क धमाधम सङ्कटमा पर्न थालेपछि नेपाली लगानीकर्ता समेत त्रसित देखिन्छन्। तर नेपाली ब्याङ्कहरूको खराब कर्जा न्यून हुँदा र सुरक्षित स्थानमा मात्र लगानी गरेकाले तत्काल जोखिम नरहेको विज्ञ बताउँछन्। अमेरिकाको सिग्नेचर ब्याङ्कले स्टार्टअप, प्रविधि, क्रिप्टो करेन्सी र सरकारी ऋणपत्रमा लगानी गरेको थियो। स्टार्टअपमा गरेको लगानी फलदायी नहुँदा र क्रिप्टो करेन्सी तथा सरकारी ऋणपत्रको भाउ घटेपछि बैङ्क समस्यामा परेको हो। सिलिकन भ्यालीले गरेको जथाभावी लगानी उठ्नै सकेन। स्विजरल्यान्डको क्रेडिट स्विस ब्याङ्कले पनि कर्जाको रकम उठाउनै नसकेपछि अर्को प्रतिस्पर्धी ब्याङ्क युबिएसले खरिद गर्यो। विश्वका 30 ठुलाभित्र पर्ने बैङ्कमा परेको समस्याको असर नेपाली सेयर बजारमा समेत परेको छ। नेपालका बैङ्किङ समूहको सेयर परिसूचक 61 अङ्कले घटेको छ। तर नेपाली बैङ्कले धितोका आधारमा कर्जा प्रवाह गरेकाले नआत्तिन विज्ञको सुझाव छ। हाम्रो त्यति फाइनेन्सियल एक्सपोजर भएको, त्यति ठुलो रिस्क भएको चाहिँ एसेट्समा छैन। उनीहरू फाइनेन्सियल एसेट्समा नभइकन लोनैमा छ। करिब 86% अहिले सिडी रेसियो छ भने 86% चाहिँ डिपोजिटको 86% चाहिँ लोनैमा गएको अवस्था छ। व्यापार व्यवसाय चलिरहँदाखेरि र त्यसको कोल्याट्रल ब्याकअप भएको हुनाले गर्दाखेरि चाहिँ
त्यति हामी कहाँ चाहिँ कस्तो भने प्रोजेक्ट बेस्ड लेन्डिङमा नगएको भने हामी कोलाट्रल बेस्ड लेन्डिङमा बसेको हुनाले हाम्रो अलिकति सुरक्षा चाहिँ ब्याङ्कले यदि ऋणीले पैसा तिर्न सकेन भने पनि सम्पत्तिबाट उठाउन सक्ने क्षमता चाहिँ ब्याङ्कलाई छ। नेपाली बैंकले 54 खर्ब 5 अर्ब निक्षेप सङ्कलन गरेर 48 खर्ब 13 अर्ब ऋण लगानी गरेका छन्। ऋणमा दिएको यस्तो रकमको 67% त घर जग्गा धितोमा दिएका हुन्। घर जग्गाको 40% मूल्याङ्कनका आधारमा ऋण लगानी गरेकाले बैंक डुब्ने सम्भावना कम छ। यसमध्ये 2 खर्ब 57 अर्बको ट्रेजरी बिल्सको नेप्सेमा खरिद बिक्री नहुने र 6 खर्ब 8 अर्बको विकास ऋणपत्रको मूल्य घटबढ नहुने हुँदा बैंकहरूलाई जोखिम देखिँदैन। प्रशस्त पुँजी वृद्धिले गर्दाखेरि रिस्क बियर गर्ने, जोखिम वहन गर्ने सक्ने क्यापेसिटी राम्रो छ। त्यसले गर्दाखेरि हाम्रा बैंक वित्तीय संस्था अहिलेको स्थितिमा राम्रो छन् र उनीहरूले आफ्नो प्रडक्ट एरिया डाइभर्सिफाई गरेका छन्। केन्द्रीय ब्याङ्कको रेगुलेसन राम्रोसँग अगाडि बढेको छ। त्यसले गर्दाखेरि हामी कुनै पनि हालतमा यहाँका बैंक निक्षेपकर्ताहरूको बचत डुब्ने स्थितिमा चाहिँ नि हाम्रो छैन, मजबुत छ। पुससम्ममा बैंकहरूको खराब कर्जा करिब 1 खर्ब रुपियाँ छ, जुन गत वर्षको पुसको तुलनामा 54 अर्ब बढी र कुल कर्जाको 2.35% हो। यो अवस्था बन्न नदिन सरकारले व्यवसायलाई केही राहत दिने कार्यक्रम ल्याउने हो भने बैंकहरू जोखिम मुक्त नै हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुधिल पोखरेल, काठमाडौँ। चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा विकास बजेट 25% पनि खर्च हुन सकेको छैन। सरकारको कार्य सम्पादनमाथि नै प्रश्न उठ्न थालेपछि राष्ट्रिय योजना आयोगले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकको तयारी सुरु भएको छ। प्रधानमन्त्रीले अध्यक्षता गर्ने समितिको बैठकबाट विकास निर्माणमा देखिएका समस्याको गाँठो फुकाउने गरिन्छ। बैठकमा पेश गर्ने एजेन्डा तय गर्न भोलिबाट उपसमितिको बैठक बस्दैछ। योजना आयोगले 8 महिनासम्म 25% पनि विकास खर्च हुन नसक्नुको कारण खुलाउन भनेको छ। भौतिक पूर्वाधार र विकासका कामहरू बढी जोडिने मन्त्रालयमा त खर्च कम छ नै, र यो विकासका पूर्वाधारहरू सम्बन्धी काम गर्नु नपर्ने मन्त्रालयको पनि खर्च चाहिँ कम छ। जनशक्ति कम भन्नुभएको छ, कहीँ चाहिँ समन्वयको अभाव भन्नुभएको छ, कहीँ फाइलहरू चाहिँ रोका भए अर्को मन्त्रालयले चाहिँ काम गरिदिएन भन्ने छ, कहीँ EIA का कुराहरू छन्। यी धेरै विविध समस्याहरू चाहिँ सबै मन्त्रालयहरूले आफ्नो हिसाबले ल्याउनु भएको छ। कहीँ त बजेटै भएन, न काम गर्नु नपर्ने ठाउँमा बजेट थोप्रियो र गर्नुपर्ने ठाउँमा बजेटको अभाव हो भन्ने पनि छ। उपसमितिको बैठकमा भौतिक पूर्वाधार, ऊर्जा, रक्षा लगायतका मन्त्रालयले आफ्ना योजनामा देखिएका समस्या प्रस्तुत गर्नेछन्। उपसमितिले एजेन्डा तयार पारेपछि प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने समितिको बैठकले समस्या टुङ्गो लगाउनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, रासायनिक मल कारखाना स्थापना, केन्द्रबाट हस्तान्तरण नभएका आयोजना प्रदेशमा हस्तान्तरण जस्ता विषय पूर्ण बैठकमा राख्ने तयारी छ। बैठकमा प्रधानमन्त्रीसहित मुख्यमन्त्रीहरू र वित्त आयोगका अध्यक्षसम्म सहभागी हुनेछन्। राष्ट्रिय विकास समाधान समितिको बैठक 1 वर्षदेखि बस्न सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले रुस भ्रमणमा रहेका चिनिया राष्ट्रपति सी जिनपिङले युक्रेनमा युद्ध अपराध बन्द गर्न र त्यहाँबाट सेना फिर्ता लान राष्ट्रपति भ्लादिमिर पुटिनमाथि दबाब दिनुपर्ने बताएका छन्। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा परिषद प्रवक्ता जोन किर्बीले युक्रेनमा युद्धविराम मात्रै खोज्नु पर्याप्त नहुने उल्लेख गर्दै रुसले त्यहाँबाट सेना नै फिर्ता लैजानुपर्ने बताए। राष्ट्रपति सीले युक्रेनी सहर, अस्पताल र विद्यालयमाथि बमबारी रोक्न पुटिनमाथि दबाब दिनुपर्ने किर्बीको भनाइ छ। सेना फिर्ता लैजान भन्नुको सट्टा चीनले युद्धविरामको आह्वान मात्रै दोहोर्याएको अवस्थामा रुसी सेना युक्रेनभित्रै रहने र यसबाट रुसको अवैध कब्जालाई युक्रेनले स्वीकार गरेको ठहरिने चिन्ता किर्बीले व्यक्त गरेका छन्। रुसको 3 दिने भ्रमणका लागि मस्को पुगेका राष्ट्रपति सीले समकक्षी पुटिनसँग हिजै करिब 4.5 घण्टा अनौपचारिक वार्ता गरेका थिए। त्यस अवसरमा दुवै राष्ट्रपति बीच युक्रेन सङ्कट समाधानका लागि चीनले अघि सारेको 12 बुँदे शान्ति योजनामाथि विस्तृत विचार विमर्श भएको रुसी राष्ट्रपतिको कार्यालयका प्रवक्ता दिमित्री पेस्कोभले जनाएका छन्। भेटमा सीले पुटिनलाई चीन भ्रमणको निम्तो दिएको रुसी सञ्चार माध्यमले जनाएका छन्। दुई नेताबीच आज दोस्रो दिन पनि भेटवार्ता हुँदैछ। यसैबीच जापानी प्रधानमन्त्री फुमियो किसिदा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेट्न आज अप्रत्याशित रूपमा किएभ पुगेका छन्। सी रुस भ्रमणमै रहेका बेला जापानी प्रधानमन्त्री युक्रेन पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
स्थानीय तह निर्वाचन ऐनले ओडामा निर्वाचित 5 मध्ये 1 जना दलित महिला अनिवार्य गरेको छ। अर्थात् 6743 दलित महिला सदस्यको पद कानुनले नै सुनिश्चित गरेको छ। यसरी निर्वाचित महिला सदस्यहरूलाई आफ्ना काम कर्तव्य र अधिकारप्रति जागरुक बनाउनेतर्फ कोही गम्भीर नभन्दा उनीहरूको आवाज निर्णायक बन्न सकेको छैन। देशभरका 753 स्थानीय तहका 6745 वडामा एक जना दलित महिला सदस्य छन्। पहिलो कार्यकालमा निर्वाचित अधिकांश दलित महिला सदस्य दोस्रो कार्यकालमा दोहोरिएका छैनन्। दोहोरिएका केही दलित महिला सदस्यको अनुभव पनि त्यति राम्रो छैन। जनप्रतिनिधि बनेर स्थानीय सरकारमा आए पनि आफूहरूको सहभागिता निर्णायक नभएको उनीहरूको गुनासो छ। उहाँहरूका प्रस्ताव सुनिन्छ, उहाँहरूका सब लागू हुन्छ भने हामीले एउटा प्रस्ताव मैले एउटा प्रस्ताव राखे पनि उहाँहरूले नसुन्ने अझै पनि छ सर। अब भनौँ ऊ 5 वर्ष पछिल्लो 5 वर्ष छ, अहिले 1 वर्ष कार्यकाल बिताइसके, तर त्यस्तो भइरहेछ। नेपालको संविधानले वडा तहदेखि नै समावेशी र समतामूलक सहभागिताको परिकल्पना गरेको छ। त्यसअनुसार नै वडा तहमा 1 जना दलित महिला सदस्य अनिवार्य गरिएको हो। अनुभव बटुल्दै अघि बढेका उनीहरूको क्षमता विकासमा स्थानीय तह, राजनैतिक दल र सरकारवालाले चासो देखाएका छैनन्। उहाँहरूले गर्न त खोज्नुहुन्छ, तर उहाँलाई वडा अध्यक्षले उहाँहरूले बोलाउनु पर्यो, यस्तो कार्यक्रम छ गर भन्नु पर्यो। मङ्गलबार देशभर जातीय विभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा स्थानीय तह दलित समुदायबाट चुनिएका प्रतिनिधि मार्फत जातीय विभेद र छुवाछुत मुक्त अभियान प्रभावकारी हुने अपेक्षा गरिएको थियो। तर कतिपय अवस्थामा उनीहरू आफै नै त्यस्तो विभेदको शिकार हुनु परेको यथार्थ छ। जनप्रतिनिधिहरू जति पनि महिलाहरू जानुभएको छ, त्यो उहाँहरूले कसैले पनि तपाईँको त्यो आवाज ल्याएर आउनुभएको छैन बाहिर। जुन खालका तिनी क्रियाकलापहरू भइरहेको छ, वास्तवमा उहाँहरूले हामीलाई सहयोग समर्थन गरिदिनुहोस्, हामीले यो आवाज उठाउँछौँ भन्न पनि अहिलेसम्म बोल्न सक्नु भएको छैन। उहाँहरूको सिप क्षमता कलालाई अझ बढी पुरस्कृत गर्ने र त्यो दायित्वलाई निर्वाह गर्ने भूमिकामा उहाँहरूले जसरी अगाडि बढ्दै जानुभएको छ, जसरी जाने एउटा प्रतिबद्धता व्यक्त गर्दै जानुभएको छ, जुन सिप क्षमता सिक्ने एउटा स्थानमा आउनुभएको छ, त्यो नै असाध्यै ठुलो भूमिका हो। समुदायको कुल जनसङ्ख्यामा दलितहरू 13% छन्। संविधानको मर्म अनुसार दलित समुदायका महिलाको स्थानीय तहमा भएको सुनिश्चित सहभागिता राम्रो भए पनि उनीहरूलाई सहभागिताका लागि सहभागी मात्रै नभएर आफ्नो समुदायलाई उत्प्रेरित गर्ने काममा जागरुक बनाउन सक्ने गरी सशक्त बनाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जेसी, प्युठान। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले अधिकांश खेलाडी विदेशिएका कारण टिमको आगामी यात्रा चुनौतीपूर्ण हुने बताएका छन्। आज भएको प्रधानमन्त्री 3 नेसन्स कपको प्रिम्याच कन्फरेन्समा किरणले नयाँ खेलाडीका साथ अघि बढ्नुपर्ने बताएका हुन्। दशरथ रङ्गशालामा हुने प्रतियोगितामा नेपालसहित भुटान र लाओस सहभागी छन्। नेपालले आफ्नो पहिलो खेलमा भोलि लाओससँग प्रतिस्पर्धा गर्दैछ। स्वदेशमा फुटबल खेलेर बाँच्न सक्ने स्थिति नदेखेपछि 6 महिना यता राष्ट्रिय टिमका 40 भन्दा बढी खेलाडी विदेशिएका छन्। कप्तान चेम्जोङले सँगै ड्रेसिङ रुम सेयर गरेका धेरै टिममेट बाहिरिए पनि वास्तविकता स्वीकार गरेर प्रदर्शनतर्फ ध्यान दिनुपर्ने बताए। प्रशिक्षक भिन्सेन्चो अल्बर्टो एनेसले आज दिउँसो मात्र 3 नेसन्सका लागि नेपाली टोलीको घोषणा गरेका थिए। गइरहेको जुनियर प्लेयर जति मैले टिममा पहिला सेयर गरेको प्लेयरहरू बाहिर जानुभएको छ र अहिले नयाँ प्लेयरहरू जुन आइरहेछ, च्यालेन्जेस छ, तर वी निड टु एक्सेप्ट एट द एन्ड हामीले त्यो च्यालेन्जलाई एक्सेप्ट गर्नैपर्छ। हामी मुभ अन हुनैपर्छ। We have too many exotic, too many new players. Will be, I count 10 under 23, and I think in these 18 days that I was here, I hope to select the right one. अहिलेसम्म श्रम स्वीकृति नपाइसकेका भिन्सेन्चोको नेपाली टिमको प्रशिक्षकका रूपमा 3 नेसन्स पहिलो प्रतियोगिता हो। लाओस र नेपाल सन् 2016 पछि आम्ने सामने हुन लागेका हुन्। सोलिडारिटी कपको सेमिफाइनलमा नेपालले लाओसलाई पेनाल्टीमा पराजित गरेको थियो। टिम निर्माणको लक्ष्यसहित नेपाल आएको लाओस टिमका अधिकांश खेलाडी 22 वर्ष मुनिका छन्। यस्तै भुटान 3 वर्षपछि अन्तर्राष्ट्रिय फुटबलमा फर्किएको हो। We can participate in this tournament. It's an honor for us. It's a good challenge and chance also to play good teams, which is similar to our level, hopefully, and is a little bit different style of football than in the Southeast Asian region. We have a very young team with a few exceptions, and we are building up for the future.
We haven't played any international match 3 years now, but we are very excited to play the international after the 3 match, and we all are very excited to play the match, and we are taking like match against Laos and Nepal as a motivation after playing after 3 years. So we are very excited. लाओसका प्रशिक्षक माइकल दोस्रो पटक नेपाल आएका हुन्। 2012मा नेपालमा भएको एएफसी च्यालेन्ज कपमा उनले फिलिपिन्सको नेतृत्व गरेका थिए। नेपाल र भुटान बीच पछिल्लो पटक 2018को साफ च्याम्पियनसिपमा भेट भएको थियो। हाल किरण र चेन्चो भारतमा एउटै क्लबबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। प्रधानमन्त्री थ्री नेसन्स कपका लागि नेपाली राष्ट्रिय टोलीमा 6 नयाँ खेलाडीले स्थान बनाएका छन्। प्रशिक्षक भिन्सेन्चो अल्बर्टो एनेसले आज 23 सदस्यीय टिम घोषणा गरेका हुन्। किरण चेम्जोङको कप्तानीमा घोषित टिममा गोलरक्षक अभिषेक बरालले पहिलो पटक स्थान बनाए। उनी सातोबाटो युथ क्लबबाट शहीद स्मारक ए डिभिजन लिग खेलिरहेका छन्। यस्तै एपीएफका डिफेन्डर सनी श्रेष्ठ र खुमलटार फुटबल क्लबका पदम भट्टराई पनि राष्ट्रिय टोलीका लागि नयाँ अनुहार हुन्। एपीएफका मिडफिल्डर मणिकुमार लामा, मनाङ मर्स्याङ्दी क्लबका सुमित श्रेष्ठ र सातोबाटोका स्ट्राइकर दीपक सिंह ठकुरीले पनि पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाउन सफल भए। आर्मीका कप्तान भरत खवास र फ्रेन्ड्सका डिफेन्डर आदित्य चौधरी सहितले लामो समयपछि पुनरागमन गरे। जारी शहीद स्मारक ए डिभिजन लिगको प्रदर्शनको आधारमा टिम घोषणा गरिएको प्रशिक्षक एनएसले बताए। विमल घरती मगर र सुजल श्रेष्ठ भने चोटका कारण टिमबाट बाहिरिए। नेपालले भोलि लाओससँग खेल्दै थ्री नेसन्स कपको सुरुवात गर्नेछ। प्रतियोगितामा नेपाल, लाओस र भुटान सहभागी छन्। त्रिभुवन आर्मी फुटबल क्लब रोलिङ क्लब धोलाबारीलाई 4-1 गोलले हराउँदै इटहरी गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। इटहरी रङ्गशालामा खेलको तेस्रो मिनेटमा नै आर्मीले अग्रता बनाएको थियो। दिनेश हेम्जनको फ्री किकमा दीपक गुरुङले डिबक्स भित्र उत्कृष्ट हेडर गरेपछि गोलरक्षक तथा कप्तान मनोज प्रधानले ठम्म्याउन सकेनन्। 45औं मिनेटमा आर्मीले अग्रता दोब्बर बनायो। हेन्जनको फ्री किकमा जिलेस्पी कार्कीले हेडरमै गोल गरे। 62औं मिनेटमा सुदिल राईले टिमका लागि तेस्रो गोल थपे। दिनेशकै पासमा सुदिलले 2 डिफेन्डरलाई बिट गर्दै उत्कृष्ट फिनिस गरेका हुन्। 63औं मिनेटमा रोलिङले गोल फर्कायो। डिबक्सभित्र आर्मीका विमल पाण्डेको ह्यान्ड भएपछि रोलिङले पाएको पेनाल्टीमा विदेशी खेलाडी डेडी बाम्बाले गोल गरेका हुन्। आर्मीले त्यसपछि पनि 1 गोल थप्यो। इन्जुरी समयमा पदम तामाङले गोल गरे। टेकबहादुर बस्नेतको पासमा डिबक्स भित्रबाट पदमले सहजै गोल गरेका हुन्। यो सँगै इटहरी गोल्ड कपको सेमिफाइनल समीकरण पूरा भएको छ। आर्मीले बिहिबार चर्च बोइज युनाइटेड क्लबसँग सेमिफाइनल खेल्नेछ। भोलिको पहिलो सेमिफाइनल साबिक विजेता सगरमाथा क्लब मोरङ र ए डिभिजन क्लब मछिन्द्रबीच हुनेछ। मनाङ मर्स्याङ्दी फुटबल क्लब बुटवलको तिलोत्तमा गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। मनाङले विभागीय टिम नेपाल पुलिस क्लबलाई 2-1 गोलले हराएको हो। देवीनगर स्थित इन्फा टेक्निकल सेन्टरको मैदानमा मनाङले 31औं मिनेटमा अग्रता बनायो। प्रसन्न श्रेष्ठको डिबक्स भित्रको सशक्त प्रहार गोलमा परिणत भएको हो। विजय श्रेष्ठ र प्रसन्नको 1-to-1 पासमा गोलको अवसर सृजना भएको थियो। पहिलो हाफको इन्जुरी समयमा चितराम थारूले मनाङको अग्रता दोब्बर पारे। प्राप्त कर्नरमा साइद जामोल दाब्ला तोजोनोभले बिसोन गुरुङसँग तालमेल मिलाउँदै डिबक्स बाहिरबाट गरेको प्रहार पुलिसका गोलरक्षक शत्रुघ्न कुमार चौधरीले बचाए। तर रिबाउन्डमा प्राप्त अवसरलाई चेतरामले गोल गरेका हुन्। 62औं मिनेटमा बुद्धबल तामाङले गोल गर्दै पुलिसको अग्रता घटाए। मैदानको मध्यभागबाट कप्तान भोला सिलवालले दिएको पासमा मनाङका डिफेन्डर बिट भएपछि बुद्धबलले प्रहार गरेको हाफ भली गोलमा परिणत भएको थियो। त्यसपछि भने दुवै टिमबाट गोल हुन सकेन र मनाङ अन्तिम 4मा प्रवेश गर्यो। मनाङले सेमिफाइनलमा शीर्ष डिभिजनकै क्लब फ्रेन्ड्सको सामना गर्नेछ। तिलोत्तमामा भोलिदेखि सेमिफाइनल खेल हुनेछन्। पहिलो सेमिफाइनल 3 स्टार क्लब र सुदूरपश्चिम 11 बीच हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।